आज म बडो दुःखको साथ यहाँ मान्यजीहरूको बिचमा आफ्ना कुरा राखिरहेको छु। आज पनि नेपालको संविधान बडो सङ्कटमा छ। यदि हामीले यसलाई करेक्सन गर्न सकेनौँ भने सम्भवतः प्रतिनिधि सभा लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्थाको लागि निर्माण भएको यो संविधान या यो संस्थ अन्तिम हुनसक्छ भन्ने मलाई लागेको छ। किनकि आज पनि जसरी बाघले मान्छेको शिकार एकपटक शिकार गरिसकेपछि फेरि फेरि शिकार गर्नको लागि तयार भएर हुन्छ, जसरी बकुलले माछा ढुकिरहेको हुन्छ, बिरालोले मुसा ढुकिरहेको हुन्छ, दुध ढुकिरहेको हुन्छ, अहिले पनि नेपालको संवैधानिक व्यवस्थामाथि जसरी बिरालोले मुसा ढुकिरहेको छ, बकुलले माछा ढुकिरहेको छ, नेपालको संविधानलाई च्याटचुट ध्वस्त नष्ट गर्नको लागि नेपालका पूर्व प्रधानमन्त्री नाम सबैलाई थाहै छ, उहाँले ढोकेर बसिराख्नु भएको छ। त्यस कारण त्यस्ता व्यक्तिहरूको उपस्थिति यदि संसदमा सदनमा धेरै महत्त्वपूर्ण जबरजस्त रूपमा भयो भने नेपालको संविधान च्यातिन सक्छ, ध्वजा हुनसक्छ। यो नेपालको जुन संवैधानिक प्रणाली छ, संवैधानिक व्यवस्था छ, कानुनी राज्य छ, यो समाप्त हुन सक्छ भन्ने कुरा म राख्न चाहन्छु। Thank you.